नेपाल सरकारले केही समय अगाडि भारतीय शिक्षा बोर्डबाट सञ्चालन हुँदै आएका शैक्षिक संस्थाहरूलाई कानूनी रूपमा दर्ता प्रक्रियामा आउन आग्रह गरेको थियो। सरकारको आग्रहलाई स्वीकार गर्दै केही दर्ता प्रक्रियामा आए पनि मोडर्न इन्डियनले अस्वीकार गर्यो, जसले गर्दा उक्त विद्यालयमा अध्ययनरत कक्षा 11 र 12 का विद्यार्थीहरूको विचल्ली हुन गएको छ। मोडर्न इन्डियनको अटेरीलाई लिएर अभिभावक तथा विद्यार्थीहरू पनि आक्रोशित भएका छन्। भनेर ऊ भएको रहेछ, अनि त्यसमा चाहिँ नि अरू सबै धेरै जस्तो स्कुलहरू गएछ, मोडर्न स्कुल चाहिँ नि गएको रहेनछ कि अहिले प्रोसेसमा चाहिँ। अनि अब हामीहरूले चाहिँ नि बच्चाहरूलाई चाहिँ नि कलेजबाट चाहिँ के भन्छ भने रजिस्ट्रेसन फर्म भर्नको लागि इको भ्यालेन्ट लेटर लिएर आइज स्कुलको भनेर भन्छ, जब कि मोडर्न इन्डियन स्कुल चाहिँ नि रजिस्ट्रेसनमा गएकै छैन। अनि त्यसो भएपछि हामीहरूले चाहिँ नि कसरी त्यसको चाहिँ निकास पाउने? अब त्यसको लागि चाहिँ नि हामीहरूलाई जति सक्दो चाँडो त्यो इन्डिया अब कसरी कहाँबाट हुन्छ, अब सरकार र इन्डियनको इन्डियन स्कुल बिचको चाहिँ नि समझदारी अब उहाँहरूको प्रब्लम हो नि त। हाम्रो बच्चाले त 11 जाँच दिन पाउनु पर्यो, आजसम्म अन्तिम म्याद हो रजिस्ट्रेसन फर्म भर्ने जुन, त्यसमा हाम्रो बच्चाहरूले रजिस्ट्रेसन फर्म पनि भर्न पाएको छैन। सरकार र मोडर्न इन्डियन स्कुल बिचको लडाइँमा हामी हाम्रो चाहिँ मिचै भएको छ। हामीलाई भकुण्ड जस्तै हामीलाई विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ किकिङ को अवस्थामा हामी कहिले भक्तपुर सानोठी पुर्याइदिएको छ, कहिले यहाँ शिक्षा मन्त्रालय, कहिले मोडर्न स्कुल, कहिले विभिन्न आफ्नो बच्चाहरू पढिरहेको कलेजहरूमा हामी धाएको हामी लगभग हामी 2 महिनासम्म धाइसकेको छ। तर हामीलाई थाहा थिएन कि अहिले हाम्रो के भन्छ क्लास 10 हामी सिकिसक्यो, 11 नि हाम्रो सिक्न लगाइसक्यो, तर अहिले अहिले आएर भन्छ कलेजले इक्जाम दिन पाइँदैन भने हाम्रो भविष्यसँग खेलबाड गरिरहेका छन्। नेपाल सरकारले नियमन गर्न नसक्दा लामो समयदेखि भारतीय शैक्षिक संस्थाहरू नेपालमा दर्ता बिना नै खुलेआम सञ्चालन हुँदै आएका छन्। भारतीय शिक्षा बोर्डमा दर्ता हुने र त्यसैको पाठ्यक्रम पढाइ हुने यस्ता विद्यालयहरू बन्द गरिनुपर्छ भन्दै लामो समयदेखि विरोध हुँदै आएको थियो। बढ्दो विरोधका माझ सरकारले केही दिन अगाडि भारतीय शैक्षिक संस्थाहरूलाई दर्ताको लागि समय तोकेरै आग्रह गरे पनि मोडर्न इन्डियन स्कुलले भने अटेर गर्दा अभिभावकहरू चिन्तामा परेका छन्।